नाडा सोमा लन्च भएको स्कुटर आज मसँग छ हिरोको मोस्ट अवेटेड स्कुटर जुम 125R जुन चाहिँ मार्केटमा धेरैजनाले वेट गरेर बसिराख्नु भएको थियो कहिले लन्च हुन्छ भनेर। सो आज हामी यो जुम 125R को पुरै फिचर्स देखि लिएर स्कुटर कस्तो छ, परफर्मेन्स कस्तो छ, आज यो सबै कुरा हामी यो रिभ्यू भिडियोमा गर्नेवाला छौं। सो इफ यु आर न्यू टु दिस च्यानल देन लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो व्हाट्स अप एभ्री, दिस इज बाइकल साइकल, वेलकम ब्याक टु माय युट्युब च्यानल। हिरो जुम 125R को लुक्सको कुरा गर्नुपर्दा एकदमै एग्रेसिभ स्टाइलिश लुक छ हिरो जुम 125R को। हामीले प्रोजेक्टर हेडल्याम्प पाउँछौं, एलईडी शार्प प्रोजेक्टर हेडल्याम्प जुन चाहिँ रातिमा चाहिँ राम्रो नै काम गर्दो रहेछ। त्यसको साइडमा हामीले फाल्कन इन्स्पायर्ड डीआरएल लाइट्स देख्न सक्छौं, यहाँनिर हिरोको ब्याजिङ देख्न सक्छौं, यहाँनिर जुमको ब्याजिङ देख्न सक्छौं र हामीले फर द फर्स्ट टाइम स्कुटरमा इन्डिकेटर पाइरहेको छौं। यो चाहिँ हजुरको सिक्वेन्शियल एलईडी इन्डिकेटर भन्छ, मजाले सुई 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 गइरहेको क्या टाइपको हैन। सो हजुरले कलर कम्बिनेसन देख्न सक्छ एकदमै परफेक्ट छ भनेपछि यस स्कुटरको मलाई सबभन्दा धेरै मन परेको, कसैलाई के मन पर्छ कसैलाई के मन पर्छ कसैलाई के मन पर्छ, तर मलाई चाहिँ हिरो जुम 125R को चाहिँ टायर सेक्सन मन पर्यो। अगाडिको चाहिँ 110 एकदमै वाइड टायर प्लस राम्रो ग्रिप भएको हामीले टायर पाउन सक्छौं फ्रम एमआरएफ भनेपछि। पछाडिको टायर सेक्सन कुरा गर्नु पर्दाखेरि चाहिँ 120 को सेक्सन। सो त्यस्तै यो स्कुटर अलिकति बल्की पनि देखिन्छ पछाडिको पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि। हामी अलि विस्तारमा कुरा गर्छौं र जुम 125 मा हामीले 14 इन्चको एलई व्हील्स पनि पाउँछौं। हिरो जुम 125R हेर्दाखेरि हामीलाई एउटा प्रिमियम फिल पनि आउँछ। र यो स्कुटरको इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 125 सीसी को इन्जिन हो, एयर कुल्ड एफआई इन्जिन जसले चाहिँ 9.8 बीएचपी को पावर प्रोड्युस गर्छ भनेपछि टर्कको कुरा गर्नु पर्दा चाहिँ 10.4 एनएम को टर्क प्रोड्युस गर्छ। हजुरको उकालोको बाटोमा डबल लोड पनि मजाले साथ दियो र सबभन्दा मलाई मन परेको स्कुटर के थाहा छ, हजुर जस्तै स्कुटरमा बस्नुभयो जुन यो लेदरको जुन यो फिनिसिङ छ नि, सिट कभर जुन छ नि, हल्का पनि चिप्लिँदैन क्या। उकालो होस् या ओह्रालो होस् अरू झ्याप्प ब्रेक लगाउँदा होस् हजुरको यो सिट चिप्लिँदैन। र ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ हजुरको डिस्क ब्रेक छ भनेपछि चाहिँ पछाडिको हजुरको ड्रम ब्रेक हो र ब्रेकिङमा कम्प्रोमाइज छैन। सीबीएस सिस्टम युज भएको छ। सीबीएस भनेको चाहिँ हजुरको कम्बाइन्ड ब्रेकिङ सिस्टम, एउटा ब्रेक हान्नु भयो भने हजुरको दुईटै ब्रेक मजाले लाग्छ। र यो स्कुटरमा जुन टायर सेक्सन ठुलो छ नि, अगाडि 110 पछाडि 120, त्यसले गर्दाखेरि स्कुटरले एकदमै स्टेबल पनि बनाउँछ। सो हिरोको स्कुटरमा i3S को एउटा टेक्नोलोजी पनि छ, हिरोको आफ्नो टेक्नोलोजी हो जसले चाहिँ फ्युल इफिसियन्सीमा एकदमै हेल्प गर्छ। जस्तै स्कुटर अघि मैले स्टार्टमा छोडेको थिएँ, अलि बन्द भएको छ, अब जस्ट एउटा थ्रोटल लिन्छु र स्कुटर स्टार्ट भइसक्यो। यसले गर्दाखेरि चाहिँ हजुरको जामहरुमा अटोमेटिकली इन्जिन अफ भएपछि पेट्रोल इफिसियन्सी चाहिँ मजाले दिन्छ, राम्रो माइलेज दिन्छ स्कुटरले। ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 5 लिटरको ट्याङ्क क्यापेसिटी पाउँछौँ र हाम्रो अन्डर स्टोरेज चाहिँ यस्तो छ। अन्डर स्टोरेजमा पनि राम्रो टकटक ठिकै सामान अट्छ। यहाँनिर हामीले लाइट पनि पाउँछौँ, लाइक रातिपखहरूले अन्डर स्टोरेज खोल्नुभयो भने चाहिँ हजुरले टेन्सन नहोस् भनेर। र यो स्कुटरमा हामीले फ्युल पम्प पछाडि पाउँछौँ। यो गर्नलाई चाहिँ हजुर टक्क अफ गर्ने स्कुटर, त्यसपछि टक्क राइटपट्टि पुस गर्ने एउटा सानो एउटा साउन्ड चाहिँ हामीले पाउन सक्छौँ। यहाँनिरबाट टक्क मजाले फ्युल हाल्ने अनि बन्द गरिदिने, ओर्ली राख्नुपर्ने टेन्सनै छैन। अनि यो स्कुटरमा हामीले अगाडिपट्टिको बुट स्पेसमा एउटा चार्जिङ पड पनि पाउँछ युएसबी, जसले चाहिँ राम्रो चार्ज गर्छ, प्लस अगाडि बुट स्पेस पनि राम्रो छ। यो जानेको यो फुटरेस्ट राख्ने ठाउँ छ नि, यो चाहिँ अलिकति सानो लाग्यो मलाई, तर हजुरको अगाडिपट्टिको यो जुन बुट स्पेस छ नि, यो निकालिदिएपछि हजुरको फेरि अलिकति ठुलो नै फिल हुन्छ हजुरहरूलाई। सो प्र्याक्टिकल्ली 5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी, कर्भ वेट एराउन्ड 120 केजी छ।
लाइट वेट अनि निम्बल छ स्कुटर चाहिँ सिटीमा मजाले चलाउन सक्नुहुन्छ भनेपछि अन्डर स्टोरेज पनि एकदमै रमाइलो जग्गा छ डेली राइड्सको लागि पर्फेक्ट स्कुटर फिचर्सको कुरा गर्ने हो भने फुल्ली डिजिटल एलसिडी कन्सोल विथ ब्लुटुथ कनेक्टिभिटी छ टर्न बाई टर्न नेभिगेसन पनि छ कल एसएमएस अलर्ट सबै फिचर्स छ अनि एक्सटर्नल फ्युल लिड पनि छ यूएसबी चार्जिङ पोर्ट त छँदैछ बुट ल्याम्प छँदैछ साइड स्ट्यान्ड इन्जिन कट अफ सेन्सर यसमा छँदैछ सबै ह्यान्डी फिचर्स एभाइलेबल छ सिक्वेन्सियल इन्डिकेटर त स्कुटरको हाइलाइट नै हो सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडि चाहिँ हामीले टेलिस्कोपिक सस्पेन्सन पाउँछौँ भनेपछि पछाडि चाहिँ सिंगल मोनोसक छ सस्पेन्सन पनि मलाई राम्रो लाग्यो ब्रेकिङ एकदमै राम्रो छ र यो स्कुटरमा हामीले अलिकति डिफ्रेन्ट चिज क्वालिटी पाउन सक्छ आई मिन स्टाइल जुन साइड लाइटको जुन हर्नको स्टाइल छ नि हर्न चाहिँ मलाई अलिकति चित्त बुझेन है गाइज टु बी अनेस्ट भन्नु पर्दाखेरि र हजुरको जस्तै राइडर बस्यो राइडिङ पोजिसन पर्फेक्ट छ राइडिङ पोस्चर पर्फेक्ट छ हजुरको अगाडिबाट पिओभी हेर्दाखेरि पनि एउटा राम्रो प्रिमियम स्कुटरहरूले पाउन सक्नुहुन्छ एकदमै कर्भ्स धेरै छ एजहरू धेरै छ कट एन्ड फिनिस एकदमै राम्रो छ र बिल्ड क्वालिटी अझै नै बबाल हुन सक्थ्यो र जब पिलियन पछाडि बस्नुहुन्छ नि पिलियन पछाडि बस्दाखेरि पनि खासै राइडरलाई त्यस्तो गाह्रो पर्दैन तर पिलियनमा चाहिँ के छ भन्दाखेरि पछाडिको सिट अलिकति अग्लो छ सो द्याट पिलियनलाई सजिलो हुन्छ अगाडिको बाटो पनि मजाले देखिन्छ प्लस सिट कम्फर्टेबल छ र यो जुन लेदर छ नि च्याप्प ब्रेक हान्दाखेरि चाहिँ यसरी स्लाइड चाहिँ गर्दैन त्यसले गर्दाखेरि पिलियनलाई प्लस राइडरलाई दुई बेला एकदमै सजिलो हुन्छ हिरो जुम 125R को ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 164 mm को ग्राउन्ड क्लियरेन्स छ नेपालको यस्तो धुलो बाटो यस्तो ढुङ्गावाला बाटोमा इजिली स्कुटर मजाले जान्छ टेन्सनै छैन किनभने हिरो हो नि त हजुरले भिडियो हेरिसक्नुभयो कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला र के यो हिरोको जुम 125R ले मार्केट खान्छ क्वेसन मार्क र मैले 2-3 दिन भयो चलाउँदाखेरि चाहिँ मलाई गाह्रो भनेको त्यस्तो खासै केही कुरामा गाह्रो भएन कि नयाँ स्कुटरमा जे कुरा पनि हामीलाई रमाइलो नै लाग्छ कलर कम्बिनेसन एग्रेसिभ सबैजनाले फर्की मजाले हेर्नुहुन्छ एउटा राइडरको पिओभीबाट राइडिङ गर्दाखेरि पोस्चरदेखि लिएर बस्ने पोजिसनदेखि लिएर फुटेजदेखि लिएर माइलेजदेखि लिएर सबै कुरा राम्रो छ 3 लाखमा यतिको राम्रो स्कुटर यतिको टप नच यतिको फिनिसिङ भएको स्कुटर नेपाली मार्केटमा हिरो लिएर आइसकेको छ सो यो दसैँ तिहारमा सबैजनाको घरमा एउटा हिरो चाहिँ हुनु पर्यो सो त्यति नै थियो भिडियो आजको लागि अर्को भ्लगमा भेटौँला सो एज युजुअल ड्राइभ टु राइडर सी यु गाइज इन द नेक्स्ट भ्लग टिल देन बाई बाई र यसको एलइडी बवाल छ एलइडी प्रोजेक्टर हेडल्याम्प बवाल